नेपालले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्यो भन्ने मान्छेलाई नेपालमा बोलाएर नेपाली सेनाको मानार्थ परमाधिपति दिने यही राज्य व्यवस्था होइन, जसले मेरो देशको भूभाग र फेरि यो राष्ट्रघाती संविधान, सेनापति, प्रधानमन्त्री यिनीहरू सबै एकैचोटि दिल्ली धाउनुको तात्पर्य नेपालमा चिनिया प्रभाव र क्षमता अन्तर्गतको नेपाली जनताले मत हाल्न नपाओस्, अथवा यो गणतन्त्र यिनै विदेशी शक्तिका पृष्ठपोषकहरू तिनीहरू मात्रै आउने वातावरण बनाउनका लागि यो षड्यन्त्र र प्रपञ्च रचिएको पनि हुन सक्छ। दिल्ली गएर बीजेपीसँगको सम्बन्ध सुधारेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग हिन्दू राष्ट्रको कुरा गरेर नेपालमा हामी त प्रजातान्त्रिक राज्य व्यवस्थाका लागि त्यसलाई दिगो बनाउनका लागि बीजेपीसँगको सहकार्यलाई सम्बन्ध सुमधुर गर्न गएका हौं भनेर एउटा भारतको बलमा यहाँ प्रजातान्त्रिक कुरा गर्ने, अर्को चीनको बलमा यहाँ कम्युनिस्टको शासन सत्ता चलाउने। एमसीसी सम्झौताले नेपालको राष्ट्रिय हित, सार्वभौम सत्तालाई असर पार्छ कि पार्दैन, एमसीसी सम्झौता नेपालको संविधान भन्दा माथि छ कि छैन भनेर लेखेर सोध्यो। तपाईको देशको सम्प्रभुता अमेरिकाको अन्तर्गत छ कि छैन भनेर लेख्नेहरूले एमसीसी ठीक छ भनेर भन्छ। त्यो सम्झौता र स्थानीय कानून बाज्यो भने कानून खारेज हुन्छ, सम्झौता लागू हुन्छ, संसारको मान्यता हो। अनि संविधान भन्दा माथि हुन्छ कि हुँदैन, सम्प्रभुता भन्दा माथि हुन्छ कि हुँदैन भनेर सोध्ने कुन नालायकहरू राज्य सत्तामा बसेर छन्। एमसीसी का लागि अमेरिकाले लोकतन्त्र, विधिको शासन, मानव अधिकार, सुशासन, आर्थिक अनुशासन तथा पारदर्शिता, भ्रष्टाचार निवारण जस्ता शर्त राख्नु स्वाभाविक हुन्छ। नेपालमा भ्रष्टाचार छ कि छैन? अनि नेपालको सुशासन, नेपालको लोकतन्त्र अमेरिकाले निर्धारण गर्ने निवर्तमान अध्यक्षजीसँग प्रतिस्पर्धा भन्ने कुरै छैन। देशभरका, संसारभरका राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सन्निहित राज संस्थावादी नेपाली शक्तिहरूले अब निवर्तमान अध्यक्षजीको कुरा सुनेर उहाँलाई प्रतिस्पर्धा गर्न सक्ने हैसियतै राख्दैन। मलाई त राज संस्थाको मुद्दा नै छोड्ने स्थिति आयो भनेर विश्वसनीय स्रोत हो। यसै कारणले एउटा निर्वाचनमा पराजय हुने बित्तिकै तपाईको अहिले त्यो अलेखौं सम्पत्ति कहाँबाट आयो? तपाई सधैँ राजनीतिमा हुनु। हाम्रो युवराज धिराज पारसलाई रुबेल चौधरी काण्डमा सुजाता कोइरालाको ज्वाइँ एउटा जर्मनीले अपमान, त्यो बंगलादेशीले अपमान गर्दाखेरि युवराज धिराज पारसलाई चितवन गरेर छुटाउने मान्छे म? खोइ हामीले राज संस्थाको अपमान गरेका छैनौं। नेपाली युवाहरू युद्ध लडेका थिए, मर्ने बाँच्ने कुरा निवेदन गर्छु म। तर के हो भने लडाईँमा मर्दा परमवीर चक्र पाउँथे र वीरताको इतिहास नेपालीहरूले कायम गरेका थिए। नेपालले आफ्नै लागि आफै लडेर नेपाली वीर भएको त छैन नि, परमवीर चक्रहरू पाएका छन्, भिक्टोरिया क्रस पाएका छन्। तर त्यो राज्य व्यवस्था अहिले गर्दै गर्दा विदेशमा अरबको खाडीमा 35-40 डिग्रीको तापक्रममा कुखुराको दाना र बाख्रा र भैँसी चराउने काम गरेर नेपालमा रेमिटेन्स पठाउँछ र तपाईँ भ्रष्टाचार गर्नुहुन्छ कम्युनिस्ट, अनि को लास पनि तपाईँ आउन दिनु। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, नमस्कार। हजुर नमस्ते। अब माओवादीको 8औं महाधिवेशन चलिरहेछ। यति बेला अनुशासन आयोगका अध्यक्षले एउटा कुरा गर्नुभएको छ जसमा उहाँले उल्लेख गर्नुभएको छ कि कम्युनिस्ट पार्टीको सदस्यले अब सत्ता पुराण लाउन पनि कारबाहीको विषय हुनेछ भनेर भन्नुभएको छ। यो 8औं आश्चर्य हो अथवा यसलाई कसरी? पहिलो कुरा त कम्युनिस्टहरूले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गर्न पाउने अधिकार कहाँबाट प्राप्त गरे? किनभने सर्वहाराको अधिनायकवादमा त तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन। नेपालमा यो राष्ट्र निर्माण भएदेखि नै अहिलेसम्म विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कसैले निषेध गर्न सक्ने अवस्थाको विद्यमानता होइन। मैले यसो भनिरहँदा निर्दलीय पञ्चायती व्यवस्थामा पञ्चायत व्यवस्थाको विरोध गर्न पाइँदैन भनेर भन्ने गरिन्थ्यो। तर पनि के हो भनेदेखि यो पञ्चायती व्यवस्थाले, निर्दलीय व्यवस्थाले बहुलवादलाई, बहुविचारलाई निषेध गरेको कारणले गर्दा नेपाली जनताले आन्दोलन गरे, क्रान्ति जे भन्नु, र त्यसको क्रान्तिको वाहक हौं भन्ने कम्युनिस्टहरूले विचार र अभिव्यक्ति स्वतन्त्रता सहितको संविधान निर्माण गर्दा सर्वहाराको अधिनायकवादको माओवाद कहाँ थियो? जसले धर्म भनेको अफिम हो भन्ने राजनीतिक सिद्धान्तलाई मान्छ, अब सप्ताह र पुराण लगाउन पाइँदैन भन्ने तपाईहरूको साम्यवादी सोच अनुसारको राज्य प्रणालीमा जानुस्। यो माओवादीको महाधिवेशनमा
उपस्थित भएका महाधिवेशन प्रतिनिधि, त्यसका नेता र कार्यकर्ताहरू, तिनीहरूले हिन्दू विधि, हिन्दू शास्त्र बमोजिमको स्वागत सत्कार, फूलमाला, अबिर र टीका लगाउँदा त्यो माओवादीको कम्युनिस्टको सिद्धान्त र दर्शन भित्रको कुरा थियो। तर पनि माओवादीहरू अथवा कम्युनिस्टहरू धर्म मान्दैनन्, विधर्मी हुन् भन्ने विषय अहिले साँच्चीकै चर्चामा आएको हो। यसै कारणले गर्दाखेरि यी कम्युनिस्ट, माओवादी मात्रै होइन जसले आफूलाई कम्युनिस्ट हुँ भनेर गर्व गर्छन्, घरमा पूजा कोठा राखेका छ, घन्टी बजाउँछन्, गंगा स्नान गर्छन्, अनि त्यहाँबाट फूलमाला, अबिर र टीका लगाउँछन्, देउताको मन्दिरमा गएर प्रणाम गर्छन्, अनि आफूलाई धर्मनिरपेक्ष। यही माओवादीको सम्मेलनमा पहिलोचोटि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पशुपतिको भट्ट र पुजारी फेर्ने कुरामा जे जतिको विवाद भयो, आखिर त्यो भट्ट र पुजारी फेर्न नसकेको कुरा पनि अहिले यिनीहरूको अधिवेशनमा चर्चाको विषय छ। तर यिनीहरूले पशुपतिको मन्दिर भत्काउँछु त भनेनन् नि, पुजारी चाहिँ फेर्छु भनेपछि पूजा गर्न पाउने स्वतन्त्रता तिम्रो साम्यवादमा, तिम्रो माओवादमा कहाँ लेख्या? र फेरि अर्को कुरा के हो भने अहिले त्यो पार्टीका नेता हुँ भन्ने पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, हरिबोल गजुरेल, जे छन् नाम भने त्यो नारायण काजी भन्ने नाउँ कहाँबाट आयो? जुन दिन नारायण काजीजीको आमा बुवाले एउटा कुनै छोरा पाउनु भयो होला, अनि एउटा कुनै पण्डितजी घरमा बोलाउनु भयो होला, र त्यसले अबदेखि यसलाई नारायण काजी भन्नु भनेर श्री सूर्य भगवानको नाउँ होइन नारायण भनेको, त्यो तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? त्यसकारणले संस्कार, संस्कृति, सभ्यता नै हाम्रो अविच्छिन्न धार्मिक धरोहर हो भने अब पूजा अर्चना, त्यसो भने देशभरिका यी जति पनि हाम्रा मठ, मन्दिर, देवालय, बौद्ध स्तूपा, गुम्बा छन्, के तिनीहरूलाई ध्वस्त पार्ने भने हो? तिमीहरूकै गुरु भनेको सी चिनफिङ नेपाल आउँदाखेरि भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर लेख्ने यही सरकार, यही राज्य व्यवस्था, यही प्रणाली, यिनै प्रचण्ड ब्रान्डहरू होइन? अनि त्यतिखेर सन् 2020 नेपालको अन्तर्राष्ट्रिय पर्यटन वर्षमा होइन, चीनमा त अर्बौं बुद्ध धर्मावलम्बीहरू बस्छन्। नेपालको पर्यटन वर्ष सफल बनाउनलाई म ती बुद्ध धर्मावलम्बीहरूलाई लुम्बिनी पठाउँछु भनेर अहिले हामी हेर्छौँ रूपन्देहीमा लुम्बिनी विकास कोष अथवा त्यत्रो त्यो संसारको लुम्बिनी संरचना, त्यो के हो? त्यो धार्मिक हो, सांस्कृतिक हो, अनि के हो? अनि त्यहाँ जुन त्यो ढ्याङ्ग्रो ठटाइन्छ, माला लगाइन्छ, बाजा बजाइन्छ, रुद्राक्ष भेरिन्छ, त्यो के हो? अनि त्यो कुराको प्रतिकूल जाने भनेपछि यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष भन्ने संविधान, त्यसको निर्माता पनि यिनै हुँ भन्ने होइन? अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताको स्वाभिमान, संस्कार प्रति प्रतिकूल आक्रमण गर्ने तिमीलाई के अधिकार? त्यसकारणले यो पाखण्ड भन्दा बाहेक अरू केही पनि। भनेपछि माओवादीमा यो अभिव्यक्ति आइसकेपछि कहीँ कतै नेपालको परम्परा, धर्म, संस्कार, संस्कृति मासेर बिस्तारै पश्चिमीकरण गर्न खोजेको देखियो भन्ने किसिमका आवाजहरू अहिले बाहिर व्यापक रूपमा उठेका छन् नि। फेरि पनि म तपाईँलाई निवेदन गर्छु, यो पश्चिमीकरण नै गर्नुहोस् तपाईँले। क्रिस्चियनिटी धर्म होइन, हिन्दू कि मुसलमान कि क्रिस्चियन कि अथवा के अरे बुद्धिस्ट कि अथवा जे भन्नुहोस्, प्रकृति पूजक जे भन्नुहोस्, त्यो धर्म होइन भने तपाईँले पश्चिमाकरणै गर्नुभयो भने पनि पश्चिमाहरूको पनि त चर्च छ नि, धर्म छ नि, संस्कार छ नि। अनि त्यो संस्कार संस्कृति बिनाको मान्छे हुन्छ? कुकुरको त संस्कार हुन्छ। संस्कार र संस्कृति बिनाको देश त त्यो होइन, संस्कार र संस्कृति बिनाको देश होइन। त्यति मात्रै होइन, संस्कार र संस्कृति बिनाको, एकछिनलाई भन्नुहोस् न, प्रकृति नै त्यही माटोमा तपाईँ सुन्तलाको बोट रोप्नुहुन्छ, त्यसले त्यो गुलियो दाना फल्छ। त्यही माटोमा तपाईँ धतुरो रोप्नुहुन्छ, त्यसले गर्दा खायो भने बौलाइन्छ। त्यो माटोलाई कसरी थाहा भयो यहाँ गुलियो हाल्नुपर्छ, यहाँ तितो र पिरो धतुरो हाल्नुपर्छ भनेर? अदुवा रोप्नु भयो, पिरो भयो, गोलभेडा रोप्नु भयो, हेर्नुहोस् त भने त्यो माटोलाई कसरी थाहा हुन्छ? त्यो पनि संस्कार छ नि, संस्कृति छ नि, धर्म हो माटोको। किनभनेदेखि तपाईँ आँप अहिले रोप्नुहोस् अथवा खानुहोस्, काँचो खानुहोस्, टिप्नुहोस्, त्यो छोइसक्नु होइन अमिलो भएर, तर त्यही काँचो हुँदाखेरि अमिलोको अचार बनाएर खानुहुन्छ। पाकेपछि पाकेको गुलियो आँपको अचार बनाउनुहोस् त के हुन्छ? त्यसैले संस्कार, सभ्यता, संस्कृति,
सृष्टिको संरचनासँगै प्रतिकूल गतिविधि गरेको कारणले गर्दाखेरि नै संसारबाट कम्युनिस्टहरू ध्वस्त भएका हुन्। यसै कारणले गर्दाखेरि रुसमा 25 डिसेम्बर 1991 मा त्यहाँका राष्ट्रपति मिखाइल गोर्बाचोभले राजीनामा दिएर अनि विश्वको कुनै समयमा सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा प्रतीकको चिन्हको रूपमा रहेको हँसिया हथौडा त्यसै दिन क्रेमलिनबाट तल झारियो र रुसको अधीनमा रहेका 15वटा राष्ट्रहरू स्वतन्त्र भए। अहिले ती स्वतन्त्र राष्ट्र छन्। मैले यो कुरा यसकारणले जोडेँ, जहाँ हँसिया हथौडा धर्म भनेको अफिम हो भन्ने भएको थियो, त्यसको पतन भयो 1991 मा। अनि अब आज तिनीहरू अब पूजा गर्न नपाउने, त्यसो भने त तपाईँ बेड डढाउनुहोस् न। यिनीहरू त हाम्रो पश्चिमको संस्कृत विश्वविद्यालयमा आगो लगाएर र गाई काटेर त आएकै हुन्। यसकारण यी विधर्मीहरूको यो गतिविधिले गर्दाखेरि वास्तवमा यो हाम्रो सभ्यता, संस्कृति, राष्ट्रियता, एकता, अखण्डता, स्वाभिमान प्रतिको घात हो। र तपाईँले भने जस्तो पश्चिमी संस्कृति सभ्यता भन्नुहुन्छ भने पश्चिमीहरूको पनि सभ्यता छ। उनीहरूले पनि त एउटा कुनै छोरा छोरीको नाउँ मार्टिन राख्लान्, कसैको नाउँ ज्याक्सन राख्लान्, कसैको नाउँ मिचेल राख्लान्। किन? यसैले गर्दा यस्ता पाखण्डपूर्ण कुरा गरेर नेपाली जनतालाई अल्मल्याउने दुस्साहस मात्रै हो। अब ठ्याक्क यो विषय सँगसँगै अब माओवादीको महाधिवेशनमा फेरि अर्को कार्यकाललाई अध्यक्षको रूपमा प्रचण्ड आउने निश्चित जस्तै देखिएको छ। उहाँको एक्लौठीपन अथवा उहाँको हालिमुहालीलाई कसरी हेर्नुहुन्छ नि माओवादीमा? किनभने सर्वहाराको अधिनायकवादमा कुन चाहिँ सर्वहाराले एक छत्र राज गर्नुभएको छ विगत 30 वर्षभन्दा लामो समयदेखि उहाँले। त्यसैले मैले निवेदन गर्दैछु, कुन चाहिँ सर्वहाराले, कुन चाहिँ कम्युनिस्टले आफू बाँच्दै अरू कसैलाई पार्टीको नेतृत्व सुम्पिएको कुनै इतिहास छ? यिनीहरू आफूलाई माओवादी भन्छन्, माओ सेतुङले छोडेका थिए। त्यसो भए कम्युनिस्टहरू तानाशाह हुन्छन् भन्दै हुनुहुन्छ तपाईँ? तानाशाह भन्दा पनि निरङ्कुश हुन्छन्। किम जोङ उन हेर्नुहोस् त, उत्तर कोरियाको किम इल सुङको छोरा होइन भने। अनि संसारमा कुन चाहिँ कम्युनिस्टले आफू जीवित छँदै अर्कालाई राज्य सत्ता सुम्पेको छ? कम्युनिस्टहरूको चरित्र नै त्यही हो। चरित्रै त्यही हो। किनभने जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, तपाईँ जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेर जन्मिँदैखेरि संसारका सबै मानिसहरू शूद्र हुन्छन्। किनभने जन्मिने तरिका त्यही नै हो, प्रक्रिया पद्धति प्रणाली त्यही नै। त्यसलाई त बदल्न सक्नुहुन्न होला। संस्कार द्विज उच्चते, संस्कारले मानिसलाई, द्विज भनेको 52 दुईचोटि पैदा हुने भन्छ। त्यही घरमा, एउटा घरमा, त्यही छिमेकमा, म पैदा भएको घरमा सधैँ चण्डी पाठ आदि इत्यादि गरिँदो रहेछ र मैले जन्मिँदैदेखि त्यही देखा हुन्छु। मसँगै जोडिएको अर्को जन्मिएको घरमा सधैँ कुखुरा बाख्रा खसी बोका काटेर मासु बेच्ने हुँदो रहेछ। त्यो जन्मिएको बच्चाले सधैँ रगत मात्रै देखिराखेका हुन्छ, हत्या मात्रै देखिराखेका हुन्छ। भने ती दुईटा बच्चाहरूको बिचमा के होला? त्यो संस्कार हो। त्यसैले संस्कार द्विज उच्चते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेपछि वेद पढ्ने मान्छेलाई बाहुन भन्ने हो, जन्मिएर बाहुन हुने होइन। ब्रह्म जानोति ब्राह्मण, तपाईँ ब्रह्मत्वलाई जब बुझ्नुहुन्छ, ब्रह्माण्डको ज्ञान बुझ्नुहुन्छ। यसै कारणले गर्दाखेरि यी कम्युनिस्टहरू, कम्युनिस्ट मात्रै होइन, यी धर्मनिरपेक्षतावादीहरू, अहिलेको यो गणतन्त्र नेपालका व्यक्तित्वहरू, पात्र प्रवृत्तिहरू, चरित्रहरू, यिनीहरू वास्तवमा आफ्नो धर्म मासेर, गीतामा श्रीकृष्णले भन्नुभयो स्वधर्म निधनम श्रेय परधर्म भयावह भनेर, जस्तो सुकै भए पनि आफ्नो धर्मको निर्वाह गर्नुपर्छ र अर्काको संस्कृति र धर्म मान्यो भने
त्यो समाप्त हुन्छ। जस्तो अहिले डलरवादी त यी पनि छन् नि, कहाँको पैसा लेखा, डलरमा पनि लेखा छ इन गड वी ट्रस्ट। संसारमा पनि भनियो हामी भगवानलाई विश्वास गर्छौँ। हामीरो पनि नोटमा लेखेको छ तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। तमसोमा ज्योतिर्गमय भनेपछि अँध्यारोबाट उज्यालोमा पुग्ने ज्ञान तिमीलाई प्राप्त होस् भनेर लेखा हुन्छ त्यो नोटमा। अनि डलरमा पनि इन गड वी ट्रस्ट भनेर हामी अथवा जे हेर्छौँ ईश्वरीय शक्ति, त्यो ज्ञान, त्यो क्षमता। भन्नुहोस् न, अब तपाईँ र म एउटै स्कुलमा पढ्न गयौँ, एउटै मास्टरले पढायो, एउटै किताब, एउटै खानपिन, तर के भनेदेखि तपाईँ चाहिँ फर्स्ट डिभिजन पास हुनुभयो, म चाहिँ फेल भएँ। किताबको दोष, सुविधाको दोष, स्कुलको कुर्सी टेबलको दोष के हो? ज्ञान। यसै कारणले गर्दा यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भन्छ। जसको आफ्नै आँखा छैन त्यसलाई ऐना देखाएर के गर्नुहुन्छ? अनि यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति, जसको आफ्नै ज्ञान छैन त्यसले शास्त्र पढेर के गर्नुहुन्छ? जस्तो अहिले अब जोड्दा जोड्दा सधैँ जोड्ने परिहाल्छ, यो 2017मा एमसीसीमा सही गरेर आउने, अनि 2022 भएपछि चाहिँ होइन एमसीसीमा के लेखा छ भनेर फातेमा सुमारलाई सोध्ने। यस्ता पाखण्डीहरूले चलाएको मुलुकमा अनि अर्को पाखण्डी जो 17,000 नेपाली जनताको हत्याको कारक 5,000 मान्छे मार्ने मै हुँ भनेको छ, तिनैलाई निर्विकल्प अध्यक्ष दिने संस्थालाई तपाईँ राजनीति पार्टी देख्नुहुन्छ भने यो देख्ने नेपाली जनताको दोष हो। अब ठ्याक्क यो विषय सँगसँगै वर्तमान नेपालको राजनीतिमा केन्द्रित हुँदाखेरि देउबा सरकार अहिले विकासको रूपमा अथवा राजनीतिक रूपमा, वैचारिक रूपमा अथवा स्वास्थ्य उपचारको रूपमा सधैँभरि हरेक पटक भारत निर्भर भएको हो। अहिले नेपालका प्रधान सेनापति पनि भारतमा उपचारको क्रममा जाँदै हुनुहुन्छ। हिजोको दिनमा प्रचण्ड जानुभयो, झलनाथ खनाल जानुभयो। नेपालका हरेक पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीवर्गहरू सबै भारत निर्भर भएको देखियो। नेपालको अहिलेको आन्तरिक अवस्था र भारत निर्भर भएको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री पनि भारत जाँदै हुनुहुन्छ, प्रभुराम शर्मा प्रधान सेनापति भारत हुनुहुन्छ। मैले अथवा हामीले कुरा गर्दाखेरि एक आपसमा धेरैचोटि गरिसकेका छौँ, यो राज्य प्रणालीको प्रेरक नै भारत हो र त्यसैका वाहकहरू, त्यसैका डोकेहरू, त्यसैका पिछलग्गुहरू नेपालका नेता र अभिनेता, मन्त्री र प्रधानमन्त्री। हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा भारतका सेनाध्यक्ष मुकुन्द नरवणेले कसैको उक्साहटमा यो संविधानको धारा 9 मा नेपालको भूभाग भनेर यो संविधान लागू हुँदाका बखत कायम रहेको नेपालको भूभाग भनेर लेख्नु भएको छ। अनि यो संविधान तपाईले कहिले लागू गर्नुभयो? 2072 असोज 3 गते। अनि तपाईले अनुसूची 3 संविधानको धारा 9 को अनुसूची 3 संशोधन गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानी राखेर कालापानी समावेश गरेर अनुसूची 3 संशोधन गर्दा तपाईले संविधान निकाल्दा राष्ट्रघात गरेर छ कि रहेन? नेपालको भूगोल त छोडाएर छ नि। यही देश अनि त्यसका प्रधान सेनापति, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, अब जो हुन् ती भारत निर्भर नभएर के निर्भर हुन्छ? भनेपछि स्वास्थ्य उपचारको नाममा भारत गए पनि त्यो राजनीति लाभको लागि अथवा राजनीतिक कारण हुन सक्छ कि सक्दैन? निश्चित रूपमा राजनीतिक कारण भन्दा बाहेक अर्को केही कारणै हुन सक्दैन। यो आवरणमा स्वास्थ्य उपचार भने पनि त्यो, किनभने तपाईले अब यही सर्पदंशवाला यही झलनाथ खनालहरू करोडौं भारतमा उपचार गर्नलाई खर्च गरे
अथवा जति यहाँका नेताहरू जान्छन् अनि 17,000 नेपाली जनताको शहादत गर्दाखेरि पुष्पकमल दाहालहरू कहाँ बस्थे? मोहन वैद्यजीहरू कहाँ बस्थे? अब त्यही 12 बुँदेले पैदा गरेका सिके राउतहरू कहाँ बस्थे? उनीहरूले विदेश उपचारमा जाँदाखेरि जुन अरबौं राष्ट्रको ढिकुटीबाट लुट गरेका छन्, ऊ यहाँ माइतीघर मण्डलामा हेर्नुहुन्न, पुस्तौँदेखि हामीले भोग चलन गरेर आएको जग्गाको धनी पूर्जा देऊ भनेर भोक हडतालमा मान्छे बसेका छन्। तपाईँ सैर गर्न उहाँ हिँड्नुहुँदैछ। त्यो पैसा तपाईँले नेपालका अस्पतालहरूमा प्रयोग गरेको भएदेखि सम्पूर्ण नेपाली जनताले स्वास्थ्य उपचार पाउँदैनथे। अहिले नेपाली जनता यो कम्युनिस्ट हुँ भन्नेहरूले याद गर्नु पर्यो। हालाकि अहिले पनि कुनै न कुनै रूपमा जारी छ। हिजो त नेपाली सेनामा भर्ना भएर, बेलायती सेनामा भर्ना भएर हिजो पनि मैले एउटा अखबारमा हेर्दै थिएँ, तेरो आमा मरी भनेर लास आयो, क्याफिनमा आयो, त्यसको सद्गत गरे परिवारले। अहिले 6 वर्ष पछाडि त आमा अरबको जेलमा आजीवन कारावास बसेको छ। यो राज्य व्यवस्था। अनि यो राज्य व्यवस्था ल्याउने को? यिनै 17,000 नेपाली जनताका शहादत गर्ने यिनै पुष्पकमल दाहाल होइनन् र त्यसलाई समर्थन गर्ने केपी शर्मा ओली, शेरबहादुर देउवा, अहिलेका जति पनि छन् यी धर्मनिरपेक्ष गणतन्त्रवादी यिनै होइनन्। त्यस कारणले गर्दाखेरि यो राष्ट्र विखण्डनको लागि, अर्को धर्म परिवर्तनको लागि, राष्ट्रिय पहिचान समाप्त गर्नको लागि अर्को षड्यन्त्र हो। यो राष्ट्रिय पहिचान समाप्त गर्ने षड्यन्त्र हुँदैछ। निश्चित रूपमा तपाईले धर्मनिरपेक्ष बन्नुभयो, देशको राष्ट्रिय धर्म समाप्त गर्नुभयो, हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नुभयो, तपाईले राष्ट्रिय पोशाक समाप्त गर्नुभयो, नेपाली टोपीलाई तपाईले थुक दिवस भनेर नेपाली टोपीको अपमान गर्नुभयो, अनि पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर त्यो देश निर्माण गर्ने शहीद वीर पुर्खाहरूलाई अपमान गर्नुभयो, अनि भगवान बुद्धको नाउँमा पर्यटन वर्ष मनाएर लखनऊ लुट, अर्बौं लुट गर्नुहुन्छ। कपिल वस्तुमा सिद्धार्थ गौतमको शालिग तिमीहरूकै अरिङ्गालहरूले तोडफोड गरेका छन् भने यो देश समाप्त गर्ने कडी मध्येको एउटा कडी हो। अब जुन हिसाबले भारत निर्भर भयो नेपालको राजनीति हरेक रूपमा, अब अहिलेको परिस्थितिमा केही महिना अगाडि औपचारिक भ्रमणमा प्रधान सेनापति भारत जानुभएको थियो। अब अहिले स्वास्थ्य उपचारकै लागि भारत जानुको उद्देश्य केही हुन सक्छ? त्यो भित्री इन्ट्रेस्ट हुन सक्छ। के हुन सक्छ? किनभने अहिले निर्वाचन आइराखेको छ र पटक पटक नेपालको प्रतिनिधि सभा विघटन र पुनर्गठनको कथा हामीले जे हेरिराखेका छौँ, परमादेशको सरकार बनाइएको छ, नेपाली जनताको सरकार बनेको छैन। चीनी प्रभावमा देश नजाओस् भन्नको लागि हो। किनभने यही पुष्पकमल दाहाल र यिनै केपी शर्मा ओली, यिनै माधव कुमार नेपाल एउटै पार्टीमा बस्दा हामी सी चिनफिङ विचारधाराद्वारा देशमा नेपालमा कम्युनिस्ट राज्य सत्ता चलाउँछौँ भनेर काम कारबाही गरे होइन। त्यसको वर्ष दिन पुग्दा नपुग्दा, 2 वर्ष पुग्दा नपुग्दा यो रामशरण महत भन्ने पात्र दिल्ली गएर बीजेपीसँगको सम्बन्ध सुधारेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग हिन्दू राष्ट्रको कुरा गरेर नेपालमा हामी त प्रजातान्त्रिक राज्य व्यवस्थाका लागि, त्यसलाई दिगो बनाउनका लागि बीजेपीसँगको सहकार्यलाई सम्बन्ध सुमधुर गर्न गएका हौँ भनेर एउटा भारतको बलमा यहाँ प्रजातान्त्रिक कुरा गर्ने, अर्को चीनको बलमा यहाँ कम्युनिस्टको शासन सत्ता चलाउने। नेपालको शासन सत्ता कसले चलाउँछ? भनेपछि दिल्ली दौड धुपले के संकेत गर्छ? प्रधानमन्त्री अथवा तपाईले निर्वाचनलाई जसरी पनि आफ्नो पक्षमा पार्ने संकेत गर्छ। यो भारतको प्रभाव हुन्छ नेपालको निर्वाचनमा, त्यो आरोप लाउँदै हुनुहुन्छ तपाईँ? आरोप होइन,
नागरिकता नभएको मान्छेले भोट दिन पाउनुपर्छ भन्न थालेका छन् अब मधेसतिर। उपेन्द्र यादव स्वयंले भन्नुभएको छ। यस कारणले गर्दा यो आरोप हो कि सत्यता हो, यसै प्रमाणित छ नि। त्यसो भए भारत परस्त बन्दै गएको नेपालको वर्तमान सरकार? मलाई लाग्छ यहाँ भन्दा भारत परस्त के हुने? हैन, भारतको प्रभाव पनि नेपालको राजनीतिमा अहिले चर्को रूपमा अगाडि बढिरहेको छ। अमेरिकाको प्रभाव पनि देख्न सकिन्छ। नेपालका प्रवक्ता, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी राजदूत ऱ्यान्डी बेरी बीचको पछिल्लो भेटवार्तालाई पनि एमसीसीको विषयसँग जोडेर हेरिएको छ। यी सबैले के सङ्केत गरिरहेको छ अहिले? यसैले गर्दाखेरि यो देशका विद्वान, आफूलाई जानकार हो भन्ने मान्छेहरूले फेरि पनि आम सञ्चार समक्ष भनेका छन्, नेपालको सरकारले एमसीसी मुख्यालयलाई पत्राचार गरेर एमसीसी सम्झौताले नेपालको राष्ट्रिय हित, सार्वभौम सत्तालाई असर पार्छ कि पार्दैन, एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि छ कि छैन भनेर लेखेर सोध्यो। तपाईको देशको सम्प्रभुता अमेरिकाको अन्तर्गत छ कि छैन भनेर लेख्नेहरूले एमसीसी ठिक छ भनेर भन्छ। यो फेरि पनि म भन्छु, चुनौतीका साथ भन्छु, मैले धेरैचोटि भनेको छु, नेपाल र अमेरिकाको बीचमा अथवा दुईवटा राष्ट्रहरूको बीचमा कुनै प्रकारको सम्झौता भयो भने त्यो सम्झौता र स्थानीय कानुन बाज्यो भने कानुन खारेज हुन्छ, सम्झौता लागू हुन्छ। संसारको मान्यता हो यो। अनि संविधानभन्दा माथि हुन्छ कि हुँदैन, सम्प्रभुताभन्दा माथि हुन्छ कि हुँदैन भनेर सोध्ने कुन नालायकहरू राज्य सत्तामा बसेर छन्, यति पनि विचार गर्नुहुन्न तपाईहरू? अब नेपालको दृष्टिकोणले हेर्दाखेरि एमसीसी नेपालको हितमा छैन, तर अमेरिकाको दृष्टिकोणबाट हेर्दा त एउटा सानो परियोजना नेपाल जस्तो देशमा किन यति चुनौती बढिरहेको होला पारित गर्नको लागि? तपाईँ प्रश्न हो नि। एकैछिन, तपाईहरूलाई अब धेरैचोटि यो निवेदन गर्नु परेछ, गरिराख्नु परेको छ। एमसीसी का लागि अमेरिकाले लोकतन्त्र, विधिको शासन, मानव अधिकार, सुशासन, आर्थिक अनुशासन तथा पारदर्शिता, भ्रष्टाचार निवारण जस्ता शर्त राख्नु स्वाभाविक हुन्छ। नेपालमा भ्रष्टाचार छ कि छैन? अनि नेपालको सुशासन, नेपालको लोकतन्त्र अमेरिकाले निर्धारण गर्ने। तर के हो भनेदेखि पदीय व्यवस्थापनको कुरा चुनौतीपूर्ण छ, सबैलाई सबैको हैसियत पुर्याउने कुरा पनि चुनौतीपूर्ण छ र एकै ठाउँमा आउनका निमित्त त्याग र बलिदानको खाँचो एकातिर छ भने पार्टीको नेतृत्वमा रहेका अध्यक्ष, महामन्त्री जो महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको छ, उहाँहरूको परिपक्व र जिम्मेवारीपूर्ण, सुझबुझपूर्ण व्यवहारको पनि त्यत्तिकै वाञ्छनीयता छ। अब र आउने कुरा संवैधानिक राज संस्था, अखण्ड नेपाल र हिन्दू राष्ट्र, त्यसलाई प्रतिनिधित्व गर्ने पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। मैले भनेको छु तपाईहरुसँग, नेपालको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। नेपाली कांग्रेस र नेपाली कम्युनिस्टहरू त अघि मैले तपाईलाई सोभियत संघको उदाहरण पनि दिएँ, यी त सेरोगेसी पार्टी हुन्, भारतमा जन्मिएका, भारतकै चाकरी गर्न गइरहेछन्। यति बेर हामीले कुरा गर्दाखेरि यो झलनाथ भन्नुस् अथवा जो भन्नुस्, अहिले शेरबहादुर, सबै भारत। हामी त 12 मुदे समझदारीको पक्षधर पनि छैनौं। त्यसैले नेपाली भूमिमा पैदा भएको राष्ट्रिय प्रजातन्त्र पार्टी र जुन एउटा पात्र र प्रवृत्ति अहिले किनारा लागेर नयाँ व्यक्तित्व आएको छ, सुझबुझ, परिपक्वता र जिम्मेवारी ध्यान दिँदाखेरि सबैलाई मिलाएर लान सक्ने क्षमता हामीले राख्नुपर्छ। म त्यो पार्टीसँग सम्बद्ध भएको कारणले गर्दा यो शुभ संकेत हो, तर चुनौती र जिम्मेवारी अथाह छन्। अब राप्रपामा नयाँ अध्यक्षको आगमन सँगसँगै नयाँ ऊर्जा पनि थपिएको छ, अथवा पार्टीभित्र प्रवेशको पनि
क्रमबद्ध रूपमा अगाडि बढिरहेको छ। यस सँगसँगै नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेल र निवर्तमान अध्यक्ष कमल थापा बीच एक किसिमको टकराव उत्पन्न भइरहेको छ। लिङ्गदेलले मलाई लाग्छ यो कुनै टकरावको कुनै अर्थै छैन। कडा नीति लिएर अगाडि होइन, तपाईँ निर्वाचनमा पराजित भइसक्नुभयो र तपाईँ संवैधानिक राज संस्थाको बारेमा तपाईले जुन अभद्र तिक्तता र जुन प्रकारको व्यवहार गर्नुभयो, त्यस कारणले गर्दा अब निवर्तमान अध्यक्षजीसँग प्रतिस्पर्धा भन्ने कुरै छैन। देशभरका संसारभरका राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सन्निहित राज संस्थावादी नेपाली शक्तिहरूले अब निवर्तमान अध्यक्षजीको कुरा सुनेर उहाँलाई प्रतिस्पर्धा गर्न सक्ने हैसियतै राख्दैन। उहाँले त राज संस्थाको मुद्दा नै छोड्ने स्थिति आयो भनेर विश्वासिलो स्रोत हो। यसै कारणले एउटा निर्वाचनमा पराजय हुने बित्तिकै तपाईको अहिले त्यो अलेखौं सम्पत्ति कहाँबाट आयो? तपाईँ सधैँ राजनीतिमा हुनुहुन्छ। तपाईलाई यतिसम्म यो हैसियतमा कसले पुर्यायो? त्यो राज संस्था होइन। राजाले निर्वाचनमा करोडौं रुपियाँ दिएको खुलासा गर्नु भएको छ उहाँले। तपाईहरुलाई मैले निवेदन गर्दै छु, देशमा गणतन्त्र कार्यान्वयन गर्ने कुरा हुँदा, देशमा गणतन्त्र आयो भन्दा एकैचोटि राजा ज्ञानेन्द्रको टाइमका 5-5वटा मन्त्री इन्क्लुडिङ कमल थापाजी उहाँहरूलाई पक्रेर थुन्दा त्यसको वकिल म बन्दी प्रत्यक्षीकरणबाट यिनीहरूलाई छुटाउने। राजा ज्ञानेन्द्रले हामीलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, तर के भने त्यो सम्पूर्ण राज संस्थाको आशीर्वाद र श्रेयबाट अहिले यति भएको मान्छे अहिले राज संस्थालाई अपमान गर्ने कुरा। हाम्रो युवराज पारसलाई रुबेल चौधरी काण्डमा सुजाता कोइरालाको ज्वाइँ एउटा जर्मनीले अपमान त्यो बङ्गलादेशीले अपमान गर्दाखेरि युवराज पारसलाई चितवन गरेर छुटाउने मान्छे म। हामीले त यो कमाई खाने भाँडो होइन। मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता पृथ्वीनारायण शाहको समयदेखि आजसम्म अथवा त्योभन्दा अगाडिदेखि पनि, चाहे त्यो मल्ल राजाहरू हुन्, चाहे ती गोपाल वंशी हुन्, किराँत वंशी हुन्, हामीले यो राष्ट्र, यो भूगोल, यो पूर्वीय दर्शन र भूगोलको पनि पूर्वीय भूगोल, यसको निरन्तरता र आविर्भाव नै राज संस्थासँग जोडिएको छ र त्यसको अभिन्न शौर्य भनेको नेपाल हो, जो संवैधानिक राज संस्था सहित छ भनेर हामी निरन्तर हिँडिराखेका छौँ। अनि राज संस्थालाई खरिद बिक्रीको बाटो बनाएर करोडौं कमाउने र खर्च गर्ने र बाटो पनि बनाउने, एउटा निर्वाचन पर्वमा पराजय हुने बित्तिकै राज संस्थाको अपमान गरेका कुरा कसैले सहन सक्दैन र यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग प्रतिस्पर्धाको विषय हुँदैन। ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई मैले भर्खरै भने, नेपालकै हावा पानी माटो जे भन्छौँ हामी, सुहाउँदो जे होस्, नेपाली भूमिमा संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपालको रक्षा गर्नका लागि स्थापित राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अवस्थामा हामीले अहिलेसम्म निर्वाह गरेर लिएर आएका छौँ, यसको निरन्तरताद्वारा नै नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुताको निरन्तरता रहन्छ र त्यसलाई साथसंगत दिनका लागि एमसीसी जस्ता घातक राष्ट्रघाती कदमहरूको विरुद्धमा जानका लागि नेपाली जनताको क्रियाशील सहयोग हामीलाई वाञ्छनीय छ भन्ने सन्देश र आह्वान गर्न चाहन्छु। समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार। हजुर, धन्यवाद, नमस्कार।